नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, संसद हुँदै सरकारमा पुगेपछि जनताको भावना अनुरूप काम गर्ने बाचा गरेका हुन्छन् दलका उम्मेदवारहरूले। यही बाचाको दस्तावेज हो चुनावी घोषणापत्र। यस पटकको निर्वाचनमा पनि दलले चुनावी घोषणापत्र सार्वजनिक गरे। 5 वर्षमा लाखौं रोजगारी सिर्जना गर्नेदेखि रेल र पानी जहाजका अद्भुत सपना बाँडेर। यी सपनाहरू नयाँ र नौला त होइनन्, तर हरेक चुनावमा सपना बाँड्ने दलहरूले भ्रष्टाचार प्रकरणका मुद्दा कहिल्यै समावेश गर्दैनन्। यस पटक पनि समावेश गरेनन्। संविधान जारी यता यो मुलुकमा दर्जनौं चर्चित भ्रष्टाचारका काण्ड भए। ती काण्डबाट शीर्ष नेताहरू मुछिएका छन्। तर चुनावी नारामा भ्रष्टाचारको विषयमा किन मौन हुन्छन्? यही प्रश्न लिएर उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। 7 वर्ष यताका 7 चर्चित भ्रष्टाचार काण्ड। सिटामोलदेखि जहाज खरिदसम्म कमिसनै कमिसन। कसरी भयो अरबौंका डरलाग्दा भ्रष्टाचार? कुन शीर्ष नेता मुछिए ठुला घोटालामा? किन गुपचुप पारिए घोषणा पत्रमा ती प्रकरण? चर्चित भ्रष्टाचार काण्डको भित्री चिरफार। आसन्न मङ्सिर 4 को निर्वाचन हुँदैछ। निर्वाचन त्यस्तो विशिष्ट परिघटना हो जसले मुलुकको अवस्थामा काया पलट गर्ने हैसियत राख्दछ। जहाँ मुलुक रूपान्तरणको दस्तावेजकै आधारमा मतदाताले उम्मेदवारलाई आफ्नो मत जाहेर गर्दछन्। तर यही जनताको मत लिएर सत्तामा पुगेपछि भ्रष्टाचारका ठुला काण्ड हुन्छन्। यिनै काण्डबाट प्रधानमन्त्रीदेखि पूर्व मन्त्री समेत मुछिएका थिए। तर यस पटकको निर्वाचनमा पनि मुख्य दलहरूले चर्चित भ्रष्टाचारका काण्डहरू किन समावेश गरेनन् आफ्ना घोषणापत्रमा? यो रिपोर्ट हेर्नुहोस्। मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुँदैछ, जसका लागि दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। दलका चुनावी घोषणापत्र सुन्ने र पढ्ने हो भने 5 वर्षपछि मुलुकको अवस्थामा ठूलो परिवर्तन आउने देखिन्छ। यद्यपि यस्ता घोषणापत्र यस अघिका निर्वाचनमा पनि सार्वजनिक गरेका थिए। तर मुख्य सवाल यो हो कि पटकको निर्वाचन अघि दलहरूले घोषणापत्र सार्वजनिक गरे पनि भ्रष्टाचारको विषयमा उनीहरू मौन हुन्छन्। यस विषयमा उनीहरू मौन हुनुको कारण नै आफै भ्रष्ट भएकाले हो भन्छन् पूर्व सचिव खेमराज रेग्मी। सुशासन र भ्रष्टाचारका विषयमा केही न केही रूपमा सबै पार्टीले छोएका छन्। तर अब विगतका चाहिँ जुन भ्रष्टाचारका चाहिँ ठुला काण्डहरू चाहिँ छन् र त्यसमा पनि नीतिगत भ्रष्टाचारका काण्डहरू छन्। वास्तवमा ती काण्डहरूका बारेमा पनि हामी आवश्यक अनुसन्धान खोजबिन गरेर होइन त्यसमा संलग्न चाहिँ दोषीलाई कारबाही गर्छौँ भनेर पनि उनीहरूले चाहिँ प्रतिज्ञा पत्रमा अथवा सङ्कल्प पत्र भनौँ अथवा घोषणापत्रमा चाहिँ उल्लेख गर्नुपर्ने थियो। अब यो 46 सालदेखिकालाई कारबाही गर्छु भन्ने कुरा त यो चाहिँ वैघात कुरा हो। यो चाहिँ सम्भव कुरो होइन। हजारौं मान्छेहरूलाई होइन कानुनसम्म ढङ्गले उनीहरूको चाहिँ सबै अनुसन्धान गर्नु पर्यो, अदालतलाई होइन अदालतले ठहराउनु पर्यो। तर चाहिँ मुख्य यदि उनीहरूले चाहने हो भने विगत 5 वर्षदेखिका होइन एउटा कार्यकाल भयो नि, यो चाहिँ अब सङ्घीय गणतन्त्र आएको त्यो कार्यकालमा भएका भ्रष्टाचारका काण्डहरू अथवा त्यसमा मुछिएका व्यक्तिहरू उनीहरूको चाहिँ छानबिन गरेर कारबाही गर्छौँ भनेर चाहिँ भन्न सक्नुपर्ने हो। त्यो चाहिँ भनेको देखिएको पाइएन। केही पार्टीहरू अलि मौन बसे जस्तो र भ्रष्टाचारका मुद्दाहरूलाई सामान्यकरण गरे जस्तो
जस्तो हामी चाहिँ शून्य सहनशीलता अपनाउँछौँ भन्यो होइन, भ्रष्टाचार हुन दिन्नौँ भनेर उम्किया छन्। मङ्सिर 4 को निर्वाचनका लागि अधिकांश नेता प्रधानमन्त्रीदेखि मन्त्री भइसकेका उम्मेद्वारहरू छन्। दलकै शीर्ष नेता समेत भएका उनीहरू ठूला काण्डमा मुछिएका छन्। आफै विवादित भएका भ्रष्टाचारका विषय भएकाले दलहरूले घोषणा पत्रमा भ्रष्टाचारको मुद्दा समावेश नगरेको दावी गर्छन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। राजनीतिक दलहरूकै सरकार बन्छ, यिनीहरू सरकारमा जान्छन्, मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्, अर्थमन्त्री हुन्छन् र यिनीहरूले राज्यको सञ्चालन गर्छन् र यिनीहरू राज्य सञ्चालन गर्दाखेरि यिनीहरू ठुल्ठुला भ्रष्टाचार काण्डमा गुछिन्छन्। भ्रष्टाचार गर्ने भनेको चाहिँ सत्ताको कुर्सीमा बसेको पावरफुल व्यक्तिहरूले गर्ने चिज हो। तपाईँ हामी जस्तो सडकमा हिँड्ने मान्छेबाट भ्रष्टाचार हुँदैन। भ्रष्टाचार हुने नै जो जति पावरफुल हुन्छ त्यसले त्यति धेरै भ्रष्टाचार गर्न सक्ने जोखिम हुन्छ, खतरा हुन्छ। त्यसकारण के हो भने राजनीतिक दलहरूमा अहिलेको निर्वाचनमा पनि हेर्नुहोस् न, एउटा ग्रान्ड एउटा चाहिँ सहमति छ कि यो भ्रष्टाचारको कुनै पनि मुद्दालाई नउठाउने र त्यसका लागि चाहिँ जवाबदेहिता नखोज्ने। किनभने अब हरेक राजनीतिक दल त्यसका लागि जिम्मेवार छ। अर्को राजनीतिक दलमा प्रश्न उठाउँदाखेरि उसको बारेमा पनि प्रश्न उठ्ने भयो। त्यसकारण के हो भने यो एउटा एक किसिमको आपराधिक मौनताको स्थिति हो। किनभने हरेक राजनीतिक दल भ्रष्टाचार काण्डमा मुछिएको छ, ठुल्ठुलो भ्रष्टाचारमा मुछिएको छ र उनीहरू नै भ्रष्टाचारको मेजर एउटा रुट कज हो। उनीहरूले जसले गर्दाखेरि आज हाम्रो इन्स्टिट्युसन्सहरू त्यसको विश्वसनीयताहरू समाप्त भएको छ, लोकतन्त्र कमजोर भएको छ र त्यहाँ एउटा दण्डहीनताको स्थिति छ र त्यसकारण के हो भने राजनीतिक दलहरू यो भ्रष्टाचारको ठुल्ठुला मामिलालाई अगाडि सारेर आफ्नै खुट्टामा चाहिँ बन्चरो हाल्न चाहँदैन। उनीहरूको त्यो सेल्फ इन्ट्रेस्टको खिलाफमा छ। त्यसकारण के हो भने अहिले यो एउटा आपराधिक मौनताको स्थिति छ। भ्रष्टाचारलाई उजागर गर्ने भन्दा पनि ढाकछोप गर्ने र यसलाई चाहिँ प्रमाणहरू मेटाउने र यसमा चाहिँ एक किसिमको राजनीतिक दलहरूको बिचमा एउटा अघोषित किसिमको एउटा सहमति छ जस्तो मलाई लाग्छ। आसन्न निर्वाचनका लागि सार्वजनिक गरिएका दलका घोषणापत्रमा कोखदेखि शोकका कुराहरू छन्। सस्तो लोकप्रियताका लागि सामाजिक सुरक्षा भत्ता हुन् या रेल र पानी जहाजलाई पनि उस्तै गरी समेटेका छन्। मानव दलका घोषणापत्र सुन्दा पढ्दा 5 वर्षपछि नेपाल साँच्चीकै विकसित देश होला जस्तो छ। तर यस्ता स्वर्गको सपना देखाउने घोषणापत्र यो नै पहिलो पटक भने होइन, किनकि यस अघिका हरेक निर्वाचनमा दलले सपनाको व्यापार खुबै गरे। त्यही सपनाको व्यापारलाई यस पटकको निर्वाचनमा थप विस्तार मात्रै गरेका हुन्। उनीहरूका घोषणा कतिसम्म हावादारी छन् भने कुनै स्रोतको सुनिश्चित गरिएको छैन। तर पनि पैसा बाँडेर समृद्धि आउने उनीहरू सपना देखिरहेका छन्। निगम जग्गा खरिद काण्ड, त्यसमा 1 अरब 4 करोड रुपियाँ चाहिँ हिनामिना भएको छ भनेर संसदकै विभिन्न समितिहरूले रिपोर्ट दिएका छन्। नम्बर 1। नम्बर 2, 4 अरब चाहिँ करिब 36 करोड हो क्या हो होइन, रुपियाँ चाहिँ घोटाला भयो भनेर यो चाहिँ वाइट बडी जहाज किन्दाखेरि 2टा वाइट बडी जहाज किन्दाखेरि त्यो चाहिँ घोटाला भयो भन्ने भयो। त्यसमा चाहिँ संसदीय समितिले छानबिन गरेर निकालेको चाहिँ त्यो अङ्क हो। त्यसमा कारबाही चाहिँ वास्तवमा तत्कालीन सरकारले पनि गरेन र अहिले चाहिँ पार्टीहरूले त्यसलाई होइन त्यो कारबाहीलाई फेरि हामीले बिउजाएर चाहिँ तदारुकताका साथ कारबाही गर्छौँ भन्ने पनि देखिएन। नम्बर 2। नम्बर 3 जल्दो बल्दो चाहिँ के हो भने यो चाहिँ कोभिडको बेलामा होइन एउटा कुनै कम्पनी विशेषलाई पहिल्यै सेटिङ गरेर अनधिकृत व्यक्तिहरू बसेर त्यो एउटा चाहिँ सहसचिवले गर्ने चाहिँ काम मन्त्रीको उपस्थितिमा मन्त्रीको सल्लाहकारको अध्यक्षतामा ठेक्कापट्टा गरिएको छ। त्यो सबैभन्दा त्यो यो 5 वर्षभित्रको चाहिँ ठुलो घोटाला काण्ड, नीतिगत भ्रष्टाचारमा सबैभन्दा ठुलो भ्रष्टाचार भएको यो चाहिँ यति काण्ड भनेर चिनिन्छ। गोकर्णको चाहिँ करिब 3000 रोपनी चाहिँ जग्गा वास्तवमा कौडीको मूल्यमा चाहिँ यति कम्पनीलाई दिइयो, जबकि त्यो पुरानो लिजको अवधि चाहिँ पुरा हुन 6 वर्ष बाँकी थियो। यो वास्तवमा के हो भनेदेखिलाई चाहिँ त्यो चाहिँ कानुनै परिवर्तन गरेर गरिएको भ्रष्टाचार।
मुलुकभित्र बेरोजगारीको समस्या डरलाग्दो छ। पछिल्लो तथ्याङ्क अनुसार 16 लाख मानिस पूर्ण बेरोजगारी छन्। 68 लाख मानिसहरू गरिबीको दुष्चक्रमा फँसेका छन्। राज्यको प्रशासन सेवा भ्रष्ट छ। दलहरूले नै नीतिगत भ्रष्टाचार गरेर कीर्तिमान कायम राखेका छन्। चुनावको मिति घोषणा भए लगत्तै देउबा सरकारले करोडौं रुपैयाँ निर्वाचन क्षेत्रका लागि निकासा मात्रै गरेन, स्वयं प्रधानमन्त्री शेरबहादुर देउबाले 7 करोड बढी कार्यकर्तालाई चुनाव खर्च बाँडेको खबर पनि बाहिरियो। राज्य शक्तिको दुरुपयोग गरेर चुनावी दौडमा छन्। अदृश्य शक्तिको लगानीमा हेलीमा सयर गरिरहेका छन्, जसले मुलुकभित्र सरकारको संरक्षणमै भ्रष्टाचारको संस्थागत सञ्जालको विस्तार गरेको देखिन्छ। उनीहरूको घोषणा पत्र सुन्दा 5 वर्षपछि मुलुकको नाप नक्सा नै फेरिनेछ, किनकि घोषणा पत्र भविष्यका सपनाहरूको सङ्ग्रह हो, जहाँ मुलुकको चित्र फेरिने हैसियत राख्दछ। तर 32 वर्ष यता सत्तामा ओहोर दोहोर गरेका उनै अनुहारहरूले चर्चित भ्रष्टाचार काण्डको विषयमा चु समेत बोलेनन्। नयाँ संविधान जारीयता मात्रै फर्केर हेर्ने हो भने वाइड बडी जहाज किन्न होस् या कोरोना महामारीमा औषधि किन्न नै किन नहोस्, करोडौं भ्रष्टाचार गरेर डामिए यिनै अनुहारहरू। उनीहरूले पञ्चायत कालदेखि 2046-47 सालदेखिकै नेताहरूको हामी छानबिन गर्छौँ भन्छ। यो स्लोगन हो। राजनीतिक चुनावको सरगर्मी तताउनको लागि केही मतदाताहरूलाई उत्तेजित पार्नको लागि ल्याइएका कुराहरू मात्रै हुन्। यो सम्भव छैन, यो गर्ने छैन। यो हामीले त 2046-47 सालको अनियमितता भ्रष्टाचारको त 2057-58मै त्यो छानबिन भएर कतिपय कारवाही गइसकेको छन्। त्यसमा सबैभन्दा पहिले त उहाँहरूको चाहिँ एक किसिमको हिस्टोरिकल चेतना नै त्यहाँ गुमेको देखिन्छ। अब हामीले छानबिन गर्नुपर्ने भनेको त 62-63 सालपछि जुन पदारोहण गरेर आएका मान्छेहरू छन् र उनीहरूले गरेको अनियमितताको छ, त्यसको छानबिन गरेको वस्तु परक हुन सक्थ्यो। 46 सालकैदेखि हामी ल्याउँछौँ भन्ने चाहिँ यो गफ मात्रै हो, मलाई विश्वास लाग्दैन। किन त्यसको त आधा 46 सालपछि आएकाहरूले त कारवाही गरेर 2048 साल 57-58 सालपछि उनीहरूलाई अख्तियारले छानबिन गरेको छ, कारवाही गरेको छ, आयोग गठन भएको छ। त्यो एक किसिमको एक चरण त्यो बेलामा भइसकेको छ। 7 वर्षमा 7 भ्रष्टाचारका चर्चित काण्डले मुलुक नै लज्जित भयो, जहाँ यो देशका ठूला भनिएका शीर्ष नेता नै मुछिए। पटक पटक सत्तामा पुगेका उनीहरूले अहिलेसम्म यी विषयमा ठोस जवाब त दिएका छैनन्, तर उनीहरूले बेला बखतमा एकले अर्को विरुद्ध उकल्ने भने गर्दै आएका छन्। केही दिन अघि एमाले अध्यक्ष केपी ओलीले गठबन्धन सरकारले भ्रष्टाचारलाई प्रश्रय दिएको आरोप लगाए। गठबन्धनले होइन, नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिले जित्न भयो। म गठबन्धनलाई चुनौती दिन चाहन्छु। गठबन्धनले एमाले गरेको सभा भन्दा 5-6 दलले गरेको सभा आधा जनसङ्ख्याको उपस्थिति गराएर देखाइदेऊ, म चुनौती सम्भव छैन। आज राष्ट्रिय शक्ति निर्माणको आवश्यकता छ। विभिन्न ताला जोडेर पुतली बनाउने होइन, सरकार कुनै पुतली बनाउने होइन, ताला जोडेर बनाउने राष्ट्रिय शक्ति एमाले जस्तो देशभक्त शक्ति, त्यस्तोको बहुमतको सरकार बनाउने। जहाँ उनले देउबा नेतृत्वको गठबन्धन सरकारका कारण मुलुकको अवस्था भयावह भएको दाबी समेत गरेका थिए। तर उनकै पालामा यति ओम्नी, वाइड बडी, बालुवाटार जस्ता डरलाग्दा प्रकरणका उदाहरण उत्तिकै छन्। नयाँ संविधान जारी पछिको अवधिलाई फर्केर हेर्यो भने दर्जनौं भ्रष्टाचारका प्रकरण छन्, जहाँ कांग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी लगायतका थुप्रै दलहरूका नेतृत्व मुछिएका छन्। त्यस यता 6 वटा सरकार गठन भए, जहाँ एमाले 2 पटक नेतृत्व गर्यो भने कांग्रेसले 3 र माओवादीले 1 पटक सरकार सम्हालेका थिए। ती सरकार नै चर्चित र डरलाग्दा भ्रष्टाचार काण्डमा मुछिएर विवादित बने। शक्तिकै आडमा अहिलेसम्म जोगिँदै आएका उनीहरूले नै भ्रष्टाचारको मुद्दा नै समेट्न चाहेनन् आफ्नै घोषणा पत्रमा। दर्शकवृन्द, 33 वर्ष अघिदेखि यिनै अनुहारहरू सत्तामा ओहोर दोहोर गरिरहेका छन्। जति पटक सरकारमा पुग्यो उति नै पटक घोटाला भएका छन्। वाइड बडी जहाज खरिद प्रकरणदेखि स्वास्थ्य सामग्री खरिदमा चरम भ्रष्टाचार भए। यिनै चर्चित भ्रष्टाचार प्रकरणले प्रधानमन्त्रीदेखि मन्त्रीहरू डामिए। शक्तिको आडमा आरोपितहरू अझै सुरक्षित मात्रै छैनन्, यस पटकको निर्वाचनमा पनि अघि सरेका छन्।
ती चर्चित अनुहार संलग्न भएका चर्चित 7 भ्रष्टाचार काण्डको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, विशेष गरी 2046 यता हरेक कालखण्डमा भ्रष्टाचार कति भए भनेर गिन्ती गरिसाध्य छैन। जहाँ मुछिएका अनुहारहरू 33 वर्ष यता सत्ताको वरिपरि घुमिरहेका छन्। उनै पात्रहरू नयाँ संविधान जारी भएपछि पनि सरकारको नेतृत्वमा पुगे र पुगिरहेका छन्। 2072 मा संविधान जारी भएपछि मुलुकमा सुशासन र समृद्धिको अपेक्षा थियो जनताको, तर 7 वर्ष यता पनि उस्तै अनुहारहरू दोहोरिए। उनै पात्रहरू सरकारमा पुगेपछि 7 चर्चित भ्रष्टाचार काण्ड भए। यिनै कीर्तिमानी भ्रष्टाचारका प्रकरणमा को डामिए, यो हेर्नुहोस्। सात वर्ष यताका 7 चर्चित भ्रष्टाचार काण्ड घोषणा पत्रमा किन समावेश हुँदैनन्? डरलाग्दा भ्रष्टाचार काण्डले बितेका 7 वर्ष निकै चर्चामा रह्यो। चर्चित भ्रष्टाचार काण्डमा मुलुककै प्रधानमन्त्री भएका अनुहारहरू नै डामिए। भलै अहिलेसम्म शक्तिकै ओतमा जोगिएका छन्। जहाँ वाइड बडी खरिद प्रकरणदेखि कोरोना महामारीको बेला सिटामोलमा समेत चरम भ्रष्टाचार भएर मुलुक डुङडुङती गन्हायो। नम्बर 1, वाइड बडी जहाज खरिद प्रकरण। वाइड बडी जहाज प्रकरण मुलुककै लज्जाको घटना थियो, जहाँ खरिदको भुक्तानी दिँदा प्रधानमन्त्री देउबाले पर्यटन मन्त्रालय सम्हालेका थिए। तर उनै देउबाले 2075 पुस 11 गतेको प्रतिनिधि सभा बैठकमा ओली सरकारसँग प्रश्न गरेका थिए। वाइड बडी सम्बन्धमा ठुलो घपला भएको कुरा आएको छ भने मैले पत्रिकामा पढेको मन्त्रीजी एउटा कुरा भन्नुहुन्छ, महालेखा परीक्षक मलाई भेट भएकै छैन। भन्छ महालेखा परीक्षक मन्त्री के भन्छ मैले कुरा गरेको छु। अब ल त्यो त आवाज स्पष्ट हुनु पर्यो नि, आएर बोल्नु। वाइड बडीमा सबै ठुलो घपला भएको सारा बदमासी भएको छ, सबै भनेको छ। केही भएको छैन थाहा पाउनु पर्यो, जनताले थाहा पाउनु पर्यो नि। वाइड बडीमा त्यत्रो जग्गा घपला भएको छ, त्यत्रो धारधुली भएको छ, तलखेल भएको छ भन्छ। यो ठिक छ भनेदेखिलाई किन त महालेखा परीक्षकले थाहै छैन भन्छ। त्यसै कारण चाहिँ यो फेरि कुरा वाइड बडीमा धेरै ठुलो घपला भएको छ। यसको फेरि सत्य तथ्य बाहिर आउनुपर्छ। पूर्ण होइन भनेदेखि हामी फेरि ठुलो इरादी हामी छोड्नेवाला छैन। आफैले पर्यटन मन्त्रालय सम्हालेको बेला वाइड बडीको भुक्तानी दिएको समेत उनले कुनै हेक्का राखेनन्। जति बेला उनी प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा थिए। देउबा जति बेला प्रधानमन्त्री थिए त्यति बेला माओवादी केन्द्रको समर्थन थियो। देउबा र दाहाल आलो पालो प्रधानमन्त्री भएका थिए। संसदमा देउबाले तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग प्रश्न गरे। उनको प्रश्नप्रति ओली नरम हुँदै अनुसन्धानमा रहेको विषय भएको भन्दै मत्थर बनाउने प्रयास गरेका थिए। यस विषयमा प्रतिनिधि सभाको लेखा समितिले अनुसन्धान गरेको थियो। अख्तियारलाई छानबिन गर्न सिफारिस गरिए पनि त्यो फाइल अघि बढाएको छैन अख्तियारले। नम्बर 2, ललिता निवास प्रकरण। साना माछा समाएर ठुला माछा उम्किए। ललिता निवासको सरकारी जग्गा हिनामिनामा पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जस्ता शीर्ष नेता मुछिए। उक्त प्रकरणमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई, कांग्रेसका तत्कालीन उपसभापति विजय कुमार गच्छेदार तानिए। अख्तियारले 3 पूर्व मन्त्री र आफ्नै 1 पूर्व प्रमुख आयुक्त सहित 175 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यस प्रकरणमा अख्तियार र सिआइबीले मन्त्री परिषदको क्षेत्राधिकार नभएको भन्दै माधव नेपाल र बाबुराम भट्टराई चोखिए। कांग्रेस नेता गच्छेदार विरुद्ध अख्तियारमा मुद्दा पुग्यो। एमालेका उपाध्यक्ष विष्णु पौडेल जग्गा फिर्ता गरेको भन्दै चोखिए। नम्बर 3, ओम्नी प्रकरण। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार। सबैभन्दा चर्चित भ्रष्टाचार काण्ड बन्यो स्वास्थ्य सामग्री खरिद प्रकरण।
कोरोना महामारीले मुलुक आक्रान्त बनेको बेला भएको भ्रष्टाचार काण्डले जनजनलाई छोयो। तत्कालीन ओली सरकारको पालामा भएको यो डरलाग्दो प्रकरणमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र एमाले नेता भानुभक्त ढकाल मुछिए। 1,24,68,48,48,000 रुपैयाँको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको थियो। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको देखिए पनि ठेक्का सम्झौता रद्द गर्न बाहेक कुनै कारबाही भएन। उनै विवादित अनुहार ईश्वर पोखरेल काठमाडौँ 5 र भानुभक्त ढकाल मोरङ 3 बाट चुनाव लड्दैछन्। नम्बर 4, यति होल्डिङ्स प्रकरण। ओली सरकारको पालाको अर्को चर्चित काण्ड हो यति होल्डिङ्स प्रकरण। ओली सरकारले सम्झौता अवधि नसकिँदै गोकर्ण रिसोर्ट, दरबार मार्गको जग्गा, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा आदि यति होल्डिङ्सलाई सुम्पिएको थियो। यति मात्रै होइन, नेपाल ट्रस्टका सम्पूर्ण जग्गा यतिलाई जिम्मा लगाइयो। त्यस्तै पाथिभरा लगायतको सरकारी जग्गा व्यापारिक प्रयोजनका लागि उनले राजनीतिक शक्तिको दुरुपयोग गरेका थिए। विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्जको 52 रोपनी जग्गालाई सर्वोच्च अदालतले आङ छिरिङ शेर्पा लगायतको नाममा कायम गरिदिएपछि शेर्पा परिवारले त्यो ठाउँमा कोङडे भ्यू रिसोर्ट प्राली चलाइरहेको छ। यति ग्रुपले पर्यटन मन्त्रालय अन्तर्गतकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको जग्गादेखि नेपाल ट्रस्टको नाममा रहेको 2,792 रोपनी जग्गा कब्जा गर्यो। नम्बर 5, 70 करोड डिलको अडियो प्रकरण। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा 70 करोड कमिसन मागेको अडियोलाई लिएर विवादमा तानिए। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा स्विच कम्पनीका स्थानीय एजेन्ट भनिएका विजय प्रकाश मिश्रसँग अडियो प्रकरणपछि बास्कोटाले मन्त्री पदबाट नै राजीनामा दिए। यही प्रकरणमा मन्त्रालयका तत्कालीन सचिव महेन्द्रमान गुरुङ र नेपाल सेक्युरिटी प्रिन्टिङ प्रेसका प्रमुख कार्यकारी अधिकृत विकल पौडेल सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा मुछिए। नम्बर 6, 33 किलो सुन गायब। 2074 फागुन तेस्रो साता दुबईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको 33 केजी अवैध सुन बाहिरिने क्रममा हराएपछि यो प्रकरण सतहमा आएको थियो। 33.5 केजी सुन तस्करी र भरिया सनम साक्यको हत्या प्रकरणमा मोरङ जिल्ला अदालतले मुख्य आरोपी गोरे भनिने चुडामणी उप्रेती सहित 6 जनालाई जन्म कैदको फैसला सुनाएको थियो। जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको इजलासले उक्त प्रकरणमा संलग्न 6 जनालाई जन्म कैद, 1 जनालाई 3 वर्ष र 1 जनालाई 6 महिनाको कैद सजाय सुनाएको हो। घटनामा संलग्न भएको आरोप लागेका सबै प्रहरीले सफाई पाए। नम्बर 7, बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा भ्रष्टाचार। मध्य प्रदेश सरकारले सञ्चालन गरेको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा ठूलो भ्रष्टाचार भयो। मुख्यमन्त्री लालबाबु राउतद्वारा सञ्चालित बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा 10 करोड 33 लाख भ्रष्टाचार भएको थियो। अख्तियारले प्रदेश सचिव एम प्रसाद भुसाल सहित 10 जना विरुद्ध 2 वटा भ्रष्टाचार मुद्दा विशेष अदालतमा दायर गरेको थियो। कार्यक्रम अन्तर्गत ब्रान्ड नखुलेका गुणस्तरहीन लेडिज साइकल खरिद गरेर छात्रलाई वितरण गरेको थियो। प्रदेश सरकारले अम्बिका ब्रान्डका 17,238 साइकल आपूर्ति गर्ने सम्झौता गरेको थियो, तर 16,038 थान ब्रान्ड नखुलेका कमसल लेडिज साइकल खरिद गरेको थियो। दर्शकवृन्द, यो मुलुक परिवर्तन गर्नका लागि भन्दै कफन बाँधेर धेरै मानिसहरू त आए, जति आए ती सबै मुलुकलाई उज्यालो बाटोतिर होइन भ्रष्टाचार जस्तो डर लाग्दो अँध्यारो सुरुङतिर पुर्याए। आज मुलुक भ्रष्टाचारको कीर्तिमानीले बदनाम छ। जनताले भ्रष्टाचार मुक्त समाजको अपेक्षा गरे पनि भ्रष्टाचारले डामिएकाहरूबाट शासित हुन बाध्य छन् जनता। विशेष गरी 2072 को नयाँ संविधान जारीपछि जनताको ठूलो अपेक्षा थियो मुलुकमा युगान्तकारी रूपान्तरण सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा। विडम्बना, मुलुक बदल्छु भनेर कसम खाएकाहरू नै भ्रष्टाचारले डुङडुङती गुनाए। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। 72 वर्षको राजनीतिक यात्रामा हरेक आन्दोलनले नेता पनि जन्मायो, तर सबै नेता देशका लागि योग्य ठहरिएनन्। कारण मुलुक
कुशासन र भ्रष्टाचारको ऐजरूले लपेटियो, जहाँ ती व्यथिति र भ्रष्टाचारको जरो गहिरो गरी गाडियो। तर सुशासन र समृद्धि कुन चरीको नाउँ हो जनताले कहिल्यै महसुस गर्न पाएनन्। यस पटकको निर्वाचनमा पनि उनै भ्रष्टाचारले पोतिएका अनुहारहरू चुनावी मैदानमा छन्। भ्रष्टाचारमा कीर्तिमान बनाएका उनै पात्रका कारण मुलुक विश्वमा 117औं भ्रष्ट मुलुकको सूचीमा छ। वर्ष यता भ्रष्टाचारमा नयाँ कीर्तिमान। भ्रष्टाचारमा नेपाल 117औं स्थानमै। नयाँ संविधान जारी भएपछि जनताको अपेक्षा सुशासन र समृद्धि थियो र हो पनि। तर जनताको त्यो अपेक्षाप्रति दलीय नेतृत्वले धोका मात्रै दिएन, मुलुकमा भ्रष्टाचारको थप नयाँ कीर्तिमान नै कायम गर्यो। यतिसम्म कि मुलुककै कार्यकारी प्रधानमन्त्री भएका अनुहारहरूले नै सरकारी जग्गा हिनामिनादेखि वाइड बडी जहाज खरिदमा चरम बदमासी गरे। राज्य शक्तिको दुरुपयोग गरेर सीमित वर्गलाई पोस्न कानूनमै संशोधनको सहारा खोजे। 2072 यता 6वटा सरकार बने। ती सबै सरकारले भ्रष्टाचारमा आफूलाई नमुना नै साबित गरे। भ्रष्टाचार नियन्त्रण गर्ने निकाय नभएको पनि होइन। यहाँ त्यसका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग लगायतका निकाय छन्। दुर्भाग्य यिनै निकायमा पनि दलीय भर्ती गरेर अपराधलाई छिपाउने हरकत दलीय नेतृत्वले गर्दै आएको छ। जति पटक गयो उति पटक भ्रष्टाचारका ठूला काण्ड रचेका यिनै शीर्षस्थहरू मङ्सिर 4 को निर्वाचनमा उम्मेद्वार भएका मात्रै छैनन्, जसरी पनि निर्वाचन जितेर सत्तामा पुग्ने दाउ छ। दलीय घोषणा पत्रमा हवाई सपना बाँडेर मत बटुल्ने दाउमा रहेका उनीहरूले कहिल्यै भ्रष्टाचारको विषयमा चुँ समेत बोल्दैनन्। कारण उनीहरू आफै त्यही प्रकरणमा मुछिएका छन् भन्छन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। लोकतन्त्रलाई समाप्त गर्ने यो सबैभन्दा ठुलो रोग हो। यसले मुलुकलाई भित्रैबाट खोक्रो बनाउँछ र यसले सुशासनलाई र विधिको शासनलाई समाप्त गर्छ। तर नेपालमा यो भ्रष्टाचार दिनहुँ प्रतिदिन यो ज्यामितीय गतिमा यो चाहिँ यसको वृद्धि भइरहेको अवस्था छ। अहिले राष्ट्रिय जीवनका हरेक क्षेत्रमा कुशासन छ र भ्रष्टाचार छ। कहीँ पनि सुशासन र पारदर्शिता कहीँ पनि छैन। र यसको लागि सबैभन्दा जिम्मेवार तत्त्व भनेको राजनीतिक दलहरू आफै हो। राजनीतिक दलहरू यदि भ्रष्टाचारको बारेमा उनीहरूले शून्य सहिष्णुताको या भ्रष्टाचार नगर्ने या भ्रष्टाचारलाई उजागर गर्ने यदि प्रतिबद्धता गर्ने हो भने मुलुकमा भ्रष्टाचार को गम्भीर रूपमा न्यूनीकरण हुनेछ। अलमोस्ट यो चाहिँ निर्मूल नै हुनेछ, किनभने राजनीतिक दलकै कारणले भ्रष्टाचार बढिरहेको छ र राजनीतिक दलहरू भ्रष्टाचारको प्रमुख स्रोत पनि हुन्। त्यसकारण अहिले तपाईँको जुन प्रश्न छ कि राजनीतिक दलहरूले किन मौनता गरे, किनभने यो वा त्यो पार्टी कुनै न कुनै रूपमा भ्रष्टाचारको चाहिँ ठुल्ठुला काण्डमा चाहिँ आफै इन्भल्भ छ। दलीय नेतृत्व यदि इमानदार हुने हो भने धेरै हदसम्म भ्रष्टाचारका काण्डहरू रोकिने थिए। तर जति पटक निर्वाचनमा घोषणा पत्र सार्वजनिक गरे पनि यस विषयमा उनीहरू मुख खोल्दैनन्। पछिल्ला अध्ययनहरूले नेपालमा हरेक वर्ष विभिन्न नयाँ स्वरूपबाट भ्रष्टाचार जन्य गतिविधि बढिरहेको देखाएको छ। विश्वमा नेपाल भ्रष्टाचार हुने मुलुकमा 117औं स्थानमा छ। नेपालमा सबैभन्दा बढी भ्रष्टाचार राजनैतिक तहबाटै हुने गरेको छ। कुल भ्रष्टाचार मध्ये यहाँ 72% हुने गरेको तथ्याङ्क छ, जसले गर्दा दलहरूले सुशासन कायम गर्छन् भन्नेमा कुनै विश्वास नभएको बताउँछन् नागरिक अगुवा केदार खड्का। उनीहरूको त्यो एउटा पुँजी नै समाप्त भयो। दलका नेताहरूको पुँजी भ्रष्टाचारको विरोध गर्ने, सुशासनको माग गर्ने, सुशासनको प्रतिबद्धता दिने जुन आत्मविश्वासको जो पुँजी छ त्यो दलहरूले समाप्त गरेका छन्। किनभने हामीले विगतका निर्वाचित भइरहेका नेताहरूले अथवा मन्त्रीहरूले सांसदहरूले गरेको जुन किसिमको वित्तण्ड
वितण्डाहरू छ त्यो वितण्डाबाट नागरिकहरूले विश्वास गर्दैनन् कि यिनीहरूले भ्रष्टाचार गर्दैनन् भन्ने। त्यसकारण चाहिँ दलका प्रतिबद्धता पत्रहरूमा मिसाउने हिसाबले एउटा कस्मेटिक तरिकाले चाहिँ केही ल्याउने कामहरू सानो सानो छोटो छोटो प्याराग्राफमा ल्याउने कामहरू गरेको छन्। तर त्यो साँच्चीकै चाहिँ भ्रष्टाचार उनीहरूले घटाउँछन्, सुशासन प्रवर्धन गर्छन् भन्ने चाहिँ विश्वास आम जनतामा आम मतदातामा भएको जस्तो मलाई लाग्दैन। राजनीतिक दलहरू भ्रष्टाचार काण्डमा अघि देखिएका छन् भने दोस्रोमा प्रशासन र तेस्रो स्थानमा न्यायालय भएको ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो तथ्याङ्कले देखाएको थियो। सार्वजनिक पदको दुरुपयोगका कारण नेपालमा भ्रष्टाचारको मात्रा वर्षेनी बढ्दै गएको देखिएको छ। तर आफूहरूको सक्रियताले भ्रष्टाचारमा कमी ल्याउने प्रयास भएको बताउँछन् अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारी। दुरुपयोग अनुसन्धान आयोग चाहिँ एउटा संवैधानिक अङ्ग भएको नाताले र भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने यसको जिम्मेवारी भएको हुनाले आयोगमा परेका उजुरीहरूमा निरन्तर काम भइरहेछन्। हामी चारवटै रणनीतिमा काम गरिरहेछौँ। आयोगको प्रवर्धनात्मक रणनीति, निरोधात्मक रणनीति, उपचारात्मक रणनीति र संस्थागत क्षमता विकासको रणनीति। अब भ्रष्टाचार नियन्त्रण परेका भनौँ न भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित उजुरीहरू परेको सम्बन्धमा हामीले अनुसन्धान गरेर अभियोजन गर्ने काम चाहिँ हाम्रो उपचारात्मक रणनीति अन्तर्गत पर्दछ। यस अन्तर्गत हामीले अब गत वर्षको त वार्षिक प्रतिवेदनै बुझाइसकेका छौँ जसमा 24,331 उजुरी परेका थिए। त्यसमा हामीले 131 वटा मुद्दा दायर गरिसकेको अवस्था छ र चालु आबमा हामीलाई चाहिँ गत आबबाट 7,162 उजुरीहरू जिम्मेवारी सरेर आएका थिए र 5,710 उजुरी यो 3 महिनामा साउन भदौ र असोजमा परेको अवस्था छ। ती उजुरीहरूको अनुसन्धान छानबिन गरेर हामीले 41 वटा मुद्दाहरू विशेष आधारमा दायर गरिसकेको अवस्था छ अनुसन्धान पूर्ण गरेर। यो सँगसँगै योचोटि अलिकति चालु आबमा स्टिङ अपरेसन जुन रङ्गे हात कारबाही भन्छौँ हामी त्यो पनि 9वटा भएको छ र अलिकति मेजर पनि भएको छ। एउटै स्टिङमा 22.5 लाख र अर्को एउटा रामेछापमा पनि 28.5 लाखसम्मको रङ्गे हात कारबाही भएको अवस्था छ। नेपालमा भ्रष्टाचार किन व्याप्त छ भन्ने तथ्याङ्क हरेक वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले निकाल्ने प्रतिवेदनले पनि पुष्टि गर्छ। नेपाल सन् 2020मा 34 अङ्क ल्याएर 113औं स्थानमा उक्लिएको थियो। सन् 2021मा 117औं स्थानमा थियो। नेपाल सन् 2022मा पनि यही र्याङ्किङमा छ। सुशासनमा 50 भन्दा कम अङ्क ल्याउने देशलाई भ्रष्टाचारग्रस्त मानिन्छ। त्यसकारण नेपाल पनि भ्रष्टाचार हुने मुलुकमा अघि पर्दछ। भ्रष्टाचार नियन्त्रणको प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग रहनु र व्यवसायमा घुसखोरी कायमै हुनुले पनि नेपाल झन पछि छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार नियन्त्रण गर्न नियमनकारी निकायहरूको सशक्तिकरण, खुला तथा पारदर्शी ठेक्का प्रक्रिया, लोकतन्त्रको रक्षा, नागरिक संस्थाको स्वतन्त्रता, तथ्याङ्क सम्प्रेषण र सूचनामा पहुँच जस्ता सुझाव दिएको थियो। यसतर्फ जसको सरकार आए पनि कुनै सुधार देखिएको छैन। बरु कसले बढी भ्रष्टाचार गरेर कीर्तिमान कायम गर्ने भन्ने हो। दर्शकवृन्द, गायक शिशिर योगीको गीतको हरफमा भनिए झैँ म एउटा मानिस खोजिरहेछु। हो, यो गीतको हरफले भने चाहिँ यो देशले एउटा मानिस खोजिरहेको छ। विडम्बना, त्यो मानिस अझै भेटेको छैन मुलुकले। यस पटकको निर्वाचनमा पनि कुनै थोत्रा अनुहारहरू छन् जो पटक पटक परीक्षण भइसकेका हुन्। उनै पात्रहरूले देश र जनताप्रति गरेको बेइमानीकै कारण भ्रष्ट मुलुकको रूपमा दरिएको छ हाम्रो देश। विश्वमा 117औं स्थानमा भ्रष्ट मुलुक भएर कीर्तिमान कायम गरेको यो देशले कहिले खोजेको जस्तो मान्छे पाउला भन्ने प्रश्न हुँदा हुँदै पनि फेरि उनै अनुहारहरू शासन सत्तामा दोहोरिए भने भोलिका दिनमा मुलुकको हालत कस्तो होला? के देशभक्त नागरिकले गम्भीर भएर सोच्ने बेला आएन र? हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।